नेपालमा मुलुकी अपराध संहिता ऐन 2074 जारी भई लागू भएको पनि एक वर्ष पुगिसकेको छ। यसमा भएका मध्ये आत्महत्याको दुरुत्साहन सम्बन्धी व्यवस्थाले पछिल्लो समय सबैको ध्यान आकर्षित गरेको छ। सञ्चारकर्मी रवि लामिछाने र युवराज कणेल आत्महत्याको दुरुत्साहनको अभियोगमा अनुसन्धानका लागि पक्राउ परेपछि एकाएक यो सम्बन्धी कानुनको व्यवस्थामा सबैको ध्यान गएको हो। यो ऐन बनेदेखि हालसम्म 131 वटा मुद्दा परेको प्रहरी तथ्याङ्क रहेको छ। उक्त ऐनको दफा 185 को व्यवस्थाले वास्तवमा कस्तो अवस्थालाई आत्महत्याको दुरुत्साहनको कसुर हुने हो र कस्तो अवस्थामा कार्यान्वयनकर्ताले गम्भीरता अपनाउन जरुरी छ भन्ने विषयमा आम जिज्ञासा रहेको देखिन्छ। यो कानुनमा आत्महत्याको दुरुत्साहनको प्रावधान पहिलो पटक व्यवस्था गर्नुको उद्देश्यका बारेमा चुदी पोइन्टको आजको अन्तर्वार्तामा मुलुकी फौजदारी संहिताका मस्यौदाकार वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्की सहभागी हुनुहुन्छ। दुई हजार 2008 सालमा सिन्धुली जिल्लाको डाँडा गाउँमा जन्मनु भएका कार्कीले अर्थशास्त्रमा एमए र कानुनमा एलएलएमसम्मको अध्ययन गर्नुभएको छ। 2034 सालदेखि वकालत पेसामा संलग्न कार्कीले नेपाल ल क्याम्पसमा 10 वर्ष प्राध्यापन समेत गर्नुभयो। 2054 सालदेखि 2058 सालसम्म महान्यायाधिवक्ताको भूमिकामा रहनुभएका कार्की 2057 सालको अपराध संहिता मस्यौदा समितिको संयोजक तथा गणतन्त्र पछि बनेको समितिमा समेत रहेर कार्य गर्नुभएको थियो। देशमा पछिल्लो समय चर्चामा रहेको आत्महत्याको दुरुत्साहन के कस्तो अवस्थालाई सम्बोधन गर्ने उद्देश्य वा मकसदका साथ ल्याइएको हो भन्ने पोइन्टमा अब सुरु हुन्छ राजु थापासँग विशेष बहस टु द पोइन्ट। नमस्कार, म राजु थापा टु द पोइन्टमा हार्दिक स्वागत गर्दछु। कार्कीजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। टु द पोइन्ट सुरु गर्छु। मसँग रहेको अहिले देशको मुलुकी अपराध संहिता यो चाहिँ ड्राफ्ट गर्न तपाईँको भूमिका के छ? यसमा मैले चाहिँ मुलुकी महान्यायाधिवक्ता भएपछि हजुर मुलुकी ऐनको व्यवस्थाले मात्रै नेपालको फौजदारी न्याय प्रणाली चाहिँ ले चाहेको अनुसारको न्याय सम्पादन सम्भव छैन भन्ने मलाई लाग्यो र मैले तत्कालीन सरकारलाई सुझाव दिएँ र मेरो सुझाव अनुसारै मेरो संयोजकत्वमा एउटा कमिटी बन्यो र त्यो कमिटीले चाहिँ यो मसौदा गरेर यसलाई अगाडि बढाएको हो। त्यसपछि गणतन्त्र आइसकेपछि फेरि यसलाई चाहिँ गणतन्त्रात्मक संविधान अनुकूल बनाउनलाई अर्को कमिटी बन्यो। त्यो कमिटी चाहिँ तत्कालीन मान्य न्यायाधीश सर्वोच्चका कल्याण श्रेष्ठजीको संयोजकत्वमा बनाएको थियो र नेपाल बारको तर्फबाट साथीहरूले मैले गरेको अगाडिको कामको पृष्ठभूमिलाई हेरेर मलाई नै गएर सहयोग गर्न भन्नुभयो बारको अध्यक्षले र म गएँ र त्यसमा सम्मिलित भएर अन्तिम मस्यौदासम्म पनि म बसेँ। अनि उसमा संसदमा त्यो पेस भइसकेपछि पनि चाहिँ मेरो भूमिका रह्यो संसदीय समितिहरूलाई सुझाव दिने र सहयोग गर्ने उसमा र यसरी बनेको हो। मलाई खुसी लागेको छ मेरो लाइफ टाइममै यो कानुन चाहिँ एउटा ड्रास्टिक रूपमा मूलभूत रूपमा आधारभूत रूपमा चाहिँ परिवर्तन गर्न सम्भव भयो र यसलाई मैले 7 सालपछिको सम्पूर्ण न्याय जगतको एउटा कलेक्टिभ कन्ट्रिब्युसन ठानेको छु र अबको पिँढीलाई यसलाई सफलतापूर्वक कार्यान्वयन गर्नुपर्ने चुनौती रहेको छ। आशा छ उनीहरू चाहिँ
क्रमशः सफल हुने यसमा तपाईँले मस्यौदा गर्दाखेरि जे पर्सेप्सन पर्सपेक्टिभ राखेर तपाईँले ड्राफ्ट गर्नुभएको थियो त्यो संसदबाट पारित हुन्जेलसम्ममा सिग्निफिकेन्टली त्यसमा परिवर्तन भएको तपाईँले पाउनु भएको छ तपाईँलाई चित्त नबुझेको कुराहरू कतिपय छ या छैन तपाईँको एस्पेक्टबाट भन्नुहोस् त प्लिज। ए त्यस्तो मैले चित्त किनभने म अन्तिम समितिमा पनि बसेको हुनाले धेरै होइन कि धेरै त्यस्तो आमूल होइन आधारभूत रूपमा त्यो ड्राफ्टलाई नै आधार मान्दै अनि सजायहरूमा कमी बेसी के छ त्यस्तो हेरेर हामीले केही आवश्यक परिवर्तन किनभने कतिपय कानुनहरू यो मसौदा गर्ने क्रममा नै नयाँ ऐनको रूपमा संसदले पास गर्दै गएको पनि थियो त्यस्तोमा हामीले एउटा क्रिमिनल कोड भन्ने यसको एउटा आफ्नो छुट्टै मान्यता मापदण्ड हुन्छ यसमा राख्नै पर्ने कुनै व्यवस्था छ भने हामीले नयाँ संसदले परिवर्तन गरेको कानुनको सन्दर्भमा पनि त्यसलाई मिलाएर मस्यौदा गरेका छौँ। अब तर यो चाहिँ बनेको बन्ने क्रममा तपाईँहरूले जसरी बनाउनु भयो नि तपाईँहरूले अल्छी गरेर बनाउनु भयो भनेर मैले आरोप लगाएँ भने ठिक हुन्छ कि ए छैन अल्छी होइन हामीले अत्यन्त छोटो समयमा एउटा कङ्क्रिट ड्राफ्ट चाहिँ हामीले बुझाएका हौँ। तपाईँहरूले अल्छी गर्नुभयो भन्ने कुरा कसरी देखिन्छ भने कैयन प्रावधानहरू यस्ता छन् चुसुक्क हालिदिनु भएको छ त्यो त्यसको व्याख्या र त्यसको विभिन्न क्याटेगोरिजहरू तपाईँले छुट्याउनु नभएको कारणले गर्दा त्यसले चाहिँ कार्यान्वयनमा अहिले प्रशासनलाई जे लाग्छ त्यो ढङ्गले गर्न थाल्यो त्यसको उपयोग दुरुपयोग बढ्न थाल्यो भन्ने सन्दर्भमा के भन्नुहुन्छ? त्यो होइन यो त सबै संविधानको बारे पनि हामी त्यही भन्न सक्छौँ अरू मसौदाको बारे पनि त्यो भन्न सक्छौँ। कानुन चाहिँ सूत्रमा लेखिन्छ र यसलाई अप्लाई गर्नेहरू शास्त्र पढेका हुन्छन् भन्ने यसले अनुमान गर्छ। एउटा लेभलको एउटा स्तरको मान्छेले यति अध्ययन गरेको व्यक्तिले प्रहरीको रूपमा अनुसन्धान अधिकारीको रूपमा प्रयोग गर्दा पनि उसलाई न्यूनतम ज्ञान छ त्यो अपराधको बारे भन्ने मान्यतामा यो चाहिँ मसौदा गर्दछ। त्यस्तै अनुसन्धान भएर आउने प्रतिवेदन जुन छ त्यो प्रतिवेदन अनुसार मुद्दा चल्ने कि नचल्ने भन्ने विषयमा निर्णय गर्ने सरकारी वकिल त्यति नै दक्ष हुन्छ उसले त्यो कानुन बुझ्या छ भन्ने मान्यता रहन्छ। त्यस्तै अदालतमा पनि न्यायाधीशले प्रयोग गर्दाखेरि अझ बढी दुवै पक्षको कुरा सुनेर गर्ने भएको हुनाले वादीको पनि प्रतिवादीको पनि सुनेर गर्ने भएको हुनाले अझ न्यायाधीशले गर्ने निर्णय र व्याख्या त अझ परिष्कृत हुन्छ भन्ने मानिन्छ र गरिन्छ। त्यस कारणले यसमा अल्छी होइन कि हाम्रो तत्कालीन परिस्थितिमा सम्भव भएका ठिक छ तपाईँले त्यो अधिकतम गरेँ भन्ने तपाईँहरू लागिरहेछ छ छ। अब एउटा प्रावधान अहिले सबैभन्दा चर्चित छ हजुर आत्महत्याको दुरुत्साहन होइन अब अरू देशहरूमा छ हामी कहाँ पनि ल्याउँ भनेर तपाईँहरूलाई प्रोत्साहन भएको होला ड्राफ्ट गर्ने बेलामा तर तपाईँहरू दुई लाइन मात्रै हजुर दफा 185 व्यवस्था गर्दा तपाईँहरूले अत्यन्तै थोरै कुरा राख्नुभयो त्यसले गर्दाखेरि अहिलेसम्ममा 132 केस लागिसक्यो र धेरैजसो मान्छेहरू कस्टडीभित्र पूर्वपक्षका लागि कस्टडीभित्र पुगेका छन्। तपाईँहरूको त्यो थोरै प्रावधान राख्नको कारणले गर्दा व्याख्यात्मक नभएको कारणले गर्दा धेरै मान्छेलाई त्यो लागेको छ होइन त्यो आफैमा कानुनको मसौदाको आफ्नो सिद्धान्तहरू हुन्छ त्यो सिद्धान्तको आधारमा मिनिमम कुरा राखिन्छ त्यसमा धेरै व्याख्या गर्न चाहिँ त्यो अप्लाई गर्दाखेरि विभिन्न सिचुएसनलाई त्यसले इन्क्लुड गर्ने गरी समावेश गर्ने गरी मसौदा गर्नुपर्छ। मसौदाको स्किल नै त्यो अलग अलग विद्या हो है अनि त्यसको व्याख्या चाहिँ केस टु केस विभिन्न परिस्थितिमा अब जस्तो हामीले यो मसौदा किन आवश्यक छान्यौँ भने यद्यपि हामी गाउँ सुसाइड आत्महत्या आफै अपराध छैन भारतमा थियो लामो समयसम्म उनीहरूले पनि त्यसलाई डिक्रिमिनलाइज गरिसके किनभने आत्महत्या गर्ने मान्छे चाहिँ बिरामी हो भन्ने मानिन्छ क्या मेन्टली ऊ चाहिँ डिस्टर्ब मान्छे हो भने हुनाले सजाय होइन कि सजाय होइन कि उसको उपचारमा जानुपर्छ भनेर त्यो गरियो। तर समाजमा हामीले देख्यौँ विभिन्न परिस्थितिहरूमा जस्तो डोमेस्टिक भायोलेन्सको केसमा अपराधीहरूले अपराध घटाउनको लागि चाहिँ कसैलाई आत्महत्या गर्न प्रेरित गर्ने जस्तो अथवा परिबन्ध ल्याउने हालै अख्तियारले बयान सुरु गर्दाखेरि केही मान्छेहरूले
केही कर्मचारीहरूले आत्महत्या गरे घटना समाचारअनुसार आइराखेको छ होइन। त यदि कुनै अनुसन्धानकर्ताले पनि उसलाई त्यो हदसम्म हेरास गरेका छ ब्यान गराउँदाखेरि र चाहिँ उसको मृत्यु हुन्छ त्यही कारणहरूले भने हुनसक्छ त्यो चाहिँ यो दुरुत्साहन या हेरास गरेको कारणले मुद्दा लाग्ने हुनसक्छ, त्यस्तो परिस्थिति पर्न सक्छ। त्यस्तै डोमेस्टिक भायोलेन्सको ल हामीसित छ, त्यसमा पनि जस्तो भारतमा देखिया छ दाउरीको लागि तपाईँको चाहिँ परिवारका सदस्यहरूले सासु या नन्दहरूले त्यो ब्राइडलाई त्यो दुलहीलाई यस्तो परिस्थिति पार्ने कि उनले उसको परिवार त्यही ब्याकग्राउन्डमा तपाईँले लिएर आउनु भएको नेपालमा पनि तपाईँले डरी भन्नुभएको छ दाइजो बुझ्ने भाषामा भन्दा विभिन्न दाइजो अथवा घरमा अथवा श्रीमतीले बच्चा पाइन भनेर टर्चर गर्ने कुरादेखि लिएर यस्ता यस्ता डोमेस्टिक भाइलेन्समा बढ्दा प्रयोग हुन सक्ने र अथवा ठुला आपराधिक समूहहरूले मान्छेलाई परिवर्तन त्यसको ब्याकग्राउन्डमा तपाईँले यो ड्राफ्ट गर्नुभएको हो भनेर भन्दाखेरि अन्यथा हुन्छ हुँदैन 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 अरू परिस्थितिमा पनि तपाईँहरूको मकसद त्यो होला तर अब तपाईँहरूले भनिदिनु भयो के भने दफा 185 अपराध संहिताको आत्महत्या गर्न दुरुत्साहन दिन नहुने भनेर कसैले कसैलाई आत्महत्या गर्न दुरुत्साहन दिन वा त्यस्तो काम गर्ने सम्मको परिस्थिति खडा गर्न वा गराउनु हुँदैन, गर्यो भने दुरुत्साहन हुन्छ, त्यो गर्यो भने 5 वर्षसम्म कैद र 50,000 जरिवाना हुनेछ भनेर व्यवस्था गर्नुभयो। यसमा अहिले आएको क्वेसन के छ तपाईँले सुनिराख्नु भएको छ कि यसमा इन्डियन पेनल कोडमा त्यहाँको सेक्सन 107-120 निकै लामो व्याख्यात्मक र एकदमै त्यो चाहिँ क्याटेगोरिज गरेर छुट्याएर गरेको अवस्था छ, त्यहाँ धेरै कन्फ्युजन छैन, प्रशासनले धेरै दुरुपयोग गर्न सक्ने अवस्था छैन, हामी कहाँ यति मात्रै भन्दा कसैले नोट लेखिदियो कसैले भिडियो बनायो जे भनिदियो कसैले कसैलाई भनिदियो यी आधारमा पनि अहिले कस्टडीभित्र धेरै मान्छे देखियो सर गरिरहेको होला है। तर एउटा कम म के स्वीकार गर्छु भने हामी कहाँ एक त अनुसन्धान गर्ने जुन प्रहरीको जुन स्तर छ त्यो प्रहरीको अनुसन्धान गर्दाखेरिको एउटा निश्चित तालिम एउटा चाहिँ अध्ययनको चाहिँ अनुभव यो प्रिसपोज गर्छ यसले अनुमान गर्छ कि मैले सुरुमा भने जस्तै त्यो आवश्यक छ। अहिलेसम्म हाम्रो प्रहरी त्यो स्पेसलाइज्ड अध्ययन भएको प्रहरीहरू छैन, त्यसका त्यो एउटा कारण। अर्को यस्ता कानुन यो पहिले आएको हुनाले जबसम्म सर्वोच्च अदालतसम्म कुनै केस पुग्दैन यसको आधिकारिक व्याख्यामा चाहिँ डाइभर्जेन्स या विविधता अवश्य नै आउँछ। त्यति बेलासम्म मान्छेहरू अनुसन्धानको नाममा पीडित हुन सक्ने सम्भाव्यता सम्भव छ। तर यो साथै हामीले केही सुझावहरू दिएका छौँ जुन अब सरकारले र खास गरी महान्यायाधिवक्ताले नेतृत्वदायी भूमिका लिनुपर्ने अवस्था छ। यसमा निर्देशिकाहरू यस्तो किसिमको अपराधमा अनुसन्धान कसरी गर्ने भन्ने निर्देशिका बनाउने पनि हामीले सुझाव दिएका छौँ, त्यो अनुसार निर्देशिका बनिसकेका छैन। त्यस कारणले ब्रोडली यो दफा 185 पर्ने जस्तो लाग्यो भने चाहिँ अदालतले भनौँ न जस्तो पक्राउ गर्दाखेरि 24 घन्टाभित्र त अदालतसम्म लानुपर्छ, अदालतको तहमा पुग्दाखेरि अदालतले निश्चित रूपमा यो पहिलोपटक यो दफा प्रयोग हुन लाग्या हुनाले भनेर सतर्कता लिएर कतिसम्ममा अनुसन्धानको लागि स्वीकृति दिने नदिने उसको विवेकमा पनि यसको प्रयोग भर पर्छ। एफआइआर पर्यो जाहेरी पर्यो अनुसन्धान गरेमा त्यो बयान स्यान गराएर लिएर आयो अलिकति पनि प्रमाण पुगे जस्तो लाग्यो भने तत्काल प्राप्त प्रमाणको आधारमा उसले चार्ज गरेर उसमा सरकारी वकिललाई पठाइदिने र सरकारी वकिलले पनि एउटा त टाइमको अभावले भन्छन् र अर्को चाहिँ प्रायः त्यति अनुसन्धानलाई जति टाइम एभाइलेबल हुन्छ प्रोजिक्युटरलाई त्यति टाइम एभाइलेबल हुने गरेको छैन, लास्टतिर लगिदिन्छन् अनि उसले पनि त्यो रिस्क लिन सक्दैन, अदालततिर उसले त्यो चार्जसिट गरेर पठाइदिन्छ। अदालतले चाहिँ यो पहिलोचोटि यो न्यायकर्ताहरूले प्रत्यक्षले बुझ्नुपर्छ कि पहिलोचोटि म कहाँ कुनै अपराधको बारेमा मुद्दा आइरहेछ भने मैले थुनामा राख्ने विषयमा पछि सजाय गर्ने विषयमा पनि हामीले सबै परिस्थितिलाई यसले इन्क्लुड गरोस्
भन्ने एकदम कन्सियस उसबाट नै के गर्यौँ भने न्यूनतम हामीले राखेका छैन. पाँच वर्षसम्म भने पाँच दिन पनि हुनसक्छ, पच्चिस दिन पनि हुनसक्छ, र इन्भल्भमेन्टको क्याटेगोरी चाहिँ अनुसार. तर त्यसको डिस्क्रिप्सन नै त तपाईँले त्यहाँ छोडिदिनु भयो. तपाईँले यो योसम्मको इन्भल्भमेन्टमा यति, योसम्मको इन्भल्भमेन्टमा यति, जो आवश्यक इन्डियन पेनल कोडमा जसरी गरिएको छ तपाईँ हामीले त्यो गरेनौँ. तपाईँ देखिएको छ इन्डियामा त्यत्रो प्र्याक्टिस भएको देखिया छ भने तपाईँले हाल्दिन के समस्या थियो भने होइन. हाम्रो जस्तो देश, हाम्रो जस्ता प्रशासन, हालेर पनि समस्या समाधान छैन. अहिले दुरुपयोग भएको छ भन्ने कुरा बद्रीबहादुर कार्की तपाईँ मान्नुहुन्छ? त्यसलाई 132 केस परेको छ सर. हजुर, अब मैले सबै त्यो डाटा मैले लिएको छैन, त्यस कारणले केस स्पेसिफिक म भन्न सक्दिनँ. तर हाम्रो चाहिँ सुन्नु अमाउन्ट देखियो त्यत्रो है, हाम्रो चाहिँ पर्न सक्छ यो. अब मतलब अनुसन्धानको दायरामा विभिन्न परिस्थितिमा आएको हुनसक्छ. अब जस्तो तपाईँले भन्नुभयो नि, सुसाइड गर्नेले नोटमा नाम लेखिदिएकै कारणले चाहिँ अपराधी ठहर्दैन. पहिलो त त्यो इङ्ग्लिसमा त्यसलाई एभेटर भन्छ, यो जसले चाहिँ दुरुत्साहन दिन्छ, दुरुत्साही दुरुत्साही दुरुत्साहन गर्ने व्यक्ति जुन छ उसको क्रिमिनल इन्टेन्सनले त्यो कुरा भएको छ कि छैन त्यो हेर्नुपर्छ. एक्टबाट पुष्टि हुनु पर्यो, एक्टर सिरियस हुनु पर्यो, हुनु पर्यो, मेन सिरियस पनि देखिनु पर्यो, उसले पार्टिसिपेट एक्टिभ पार्टिसिपेट पनि हुनु पर्यो, अनि मात्रै गर्न पाइन्छ, अनि मात्रै. तर अनि मात्रै प्रारम्भिक रूपमा चार्जेबल अफेन्स बन्छ. अब त्यो कुरा त प्रहरीले यस्तो खालको देखियो, जस्तै कसैले सुसाइड नोट गरेको देखियो, कसैले भिडियो रेकर्ड गरेको देखियो, त्यो लगेर अदालतलाई दिएर यस्तो खालको प्रमाण देखियो श्रीमान, यो मान्छेहरूलाई कस्टडीमा लिएर आउनुको निम्ति अनुमति पाऊ भन्ने भन्छ. अहिले प्रावधान हुनुपर्ने, त्यो प्रावधान अनुसार गएको भएदेखि अदालतको डिस्क्रिप्सन त्यहाँ प्रयोग हुन सक्थ्यो होला. पहिला मान्छे पक्राउ गरेर जरुरी पक्राउ पुर्जी गरेर पेश गर्न लग्यो भने एउटा के गर्ने, त्यो म्याथ थप गर्ने कि नगर्ने? एउटा कुरा म तपाईँलाई चाहिँ के भन्छु, यो चाहिँ ध्यानमा राख्नुपर्ने. तपाईँ मार्फत म बाँकी न्याय जगत जो यो अपराधको अनुसन्धानमा र चाहिँ मुद्दा लाग्ने नलाग्ने निर्णय अभियोजनमा र त्यसपछि पूर्वपक्षको गर्ने जुन न्यायकर्ताजीहरू छ उनीहरू सबैलाई म यो मार्फतै के निवेदन गर्छु भने, अन्यत्र पनि र हाम्रोमा पनि गर्नुपर्ने हुनुपर्ने चाहिँ के हो भने, तपाईँले हर अपराध थुनामा राखेर मात्रै अनुसन्धान गर्नुपर्छ भन्ने नबुझ्नुहोस्. तारिखमा राखेर पनि अनुसन्धान गर्न सम्भव छ, गर्नुपर्छ भन्ने कुरा हाम्रो अनुसन्धान अधिकारीले बुझ्नुपर्छ. अहिलेको र पहिलो एडप्ट गरेको कुरा के हो, त्यसमा सिद्धान्तहरू लेखेका छ सुरुमा, तपाईँ याद गर्नुहोला. अपराध संहितामा यो भित्रका जति पनि कसुरहरूको सम्बन्ध छ त्यसमा केही क्रिमिनल लका आधारभूत सिद्धान्तहरू पालन गरेर मात्रै प्रयोग गर्नुपर्छ है भनेर सतर्कता साथ राखिएको. कतिपय सदस्य साथीहरूले र पछिल्लो कमिटीमा अध्यक्षज्यूहरूले पनि यो शाश्वत सिद्धान्तहरू लेखिदिनुपर्छ र भनेर भन्नुहुन्थ्यो. तर मेरो जोडमा नै मैले सुरुदेखि राखेको, हाम्रा माननीय न्यायाधीशज्यूहरूले, हाम्रा के अरे चाहिँ अभियोजनकर्ताहरूले, प्रहरीहरूले त्यो सिद्धान्तहरू चाहिँ पढ्नलाई मात्रै हो, त्यसको प्रयोग चाहिँदैन भन्ने बुझेर प्रयोग नगरिरहेको मैले पाएँ. मेरो अनुभव प्राइभेट लयरको रूपमा र महाधिवक्ताको रूपमा र एउटा सर्वोच्च अदालतमा बहस गर्ने, राज्यको पनि प्रतिनिधित्व गर्ने प्रमुख कानुनी सल्लाहकारको हैसियतले र फैसलाहरूको अध्ययनबाट मलाई त्यो लाग्यो र मैले त्यो जानी बुझिकन राखेको हुँ र त्यो एकचोटि प्रत्येकले पढ्नुहोला भन्ने म आग्रह गर्छु. र त्यो सिद्धान्तहरूको पालनामा मात्रै त्यसको दुरुपयोग रोकिन सम्भव छ भन्ने मलाई लाग्दछ. ठिक छ, तर यसमा चाहिँ सामान्यतया अभियोजन पक्ष होस् अथवा छानबिन गर्ने पक्ष प्रहरी होस् त्यसले प्रभावका आधारमा यसको दुरुपयोग गर्न सक्ने सम्भाव्यता अहिलेकै जे जति एक वर्षको अवधि भदौ 1 गतेबाट यसको लागू भयो, 75 भदौ 1 गतेबाट दुरुपयोग शब्द अहिले नभनिहालौँ,
किनभने मान्छेको मान्छेको लिबर्टीलाई त सबैभन्दा सम्मान गर्नुपर्ने तपाईँहरूले सिद्धान्त बनाउनु भएको छ नि. भित्र पाँच दिन होस् कि पाँच मिनट किन नहोस्, त्यसैले कारण भित्र पस्नु भनेको त त्यसैले अदालतले प्राय जसो मलाई लाग्दैन चाहिँ यो धरोटी नदिइकन तपाईँले भने 132 केसमा धेरै मान्छेलाई धरोटीमा चाहिँ छाडेको हुनुपर्छ जस्तो मलाई लाग्छ. धेरै मान्छे कस्टडीभित्र पनि छन् छन्, अब त्यो चाहिँ ऊ नदिएर पनि त्यो त्यो चाहिँ अलि उचित छैन भन्ने. किनभने धरोटीमा छाड्ने सिद्धान्त भनेको दुई तिनवटा बडो अनिवार्य यो न्यायकर्ताले ध्यानमा दिनुपर्छ. पहिलेको मेन्टालिटी, पहिलेको माइन्डसेट हाम्रो न्यायकर्ताहरूले पनि परित्याग गर्नुपर्छ भन्ने म आग्रह गर्दछु. बेल इज अ रुल, जेल इज एन एक्सेप्सन भन्छ यो कुरा है. वास्तवमा यो सैद्धान्तिक रूपमा हामीले अहिले एडप्ट गरेको कुरा हो नि. हो हो. र त्यसपछि तपाईँले सोध्नुपर्छ कि तपाईँले जो मान्छेलाई जेल पठाउँदै हुनुहुन्छ जेलमा न्यूनतम सुविधा उसलाई बस्ने ठाउँसम्म पनि सरकारले दिन सक्छ सक्दैन, यु हेभ टु मेक स्योर. त्यस्तै तपाईँले धरोटीको रकम माग्नुहुन्छ भने त्यो मान्छे त्यति तपाईँले मागे धरोटी दिन सक्ने हैसियतको छ कि छैन पहिले त्यसको चाहिँ समाधान तपाईँले खोज्नुपर्छ, अनि मात्रै पठाउने हो. अब यो तपाईँले यो ऐनलाई सरलाई फेरि पनि रिपिट गर्न चाहे एउटा बेल इज रुल जेल इज एक्सेप्सन होइन भनेको चाहिँ धरोटी अथवा तारिकमा छोडेको चाहिँ सामान्य नियम हो, हाम्रो प्राथमिकता हो. जेलमा लैजाने भनेको एकदम अन्तिम र बडो बाध्यात्मक अवस्थामा त्यो भनेर बुझ्नु पर्ने कुरा मात्रै. तर अहिले थुनियो कारण अर्को म बताउँछु प्लिज. हालै त्यो पाँच वर्ष भन्ने छ नि सर, पाँच वर्षसम्म तिन वर्षभन्दा बढी कैद हुने भनेर कसैले दाबी लिएर गयो भने पाँच वर्षको देख्ने बित्तिकैमा यो भित्र लानुपर्ने भने होइन होइन. अहिले अहिले प्रयोग चाहिँ हो, प्रयोग गलत भएको छ त्यो म मान्छु. त्यो प्रयोग चाहिँ किन न्यायाधीशहरूले हिम्मत गरिरहेको छैन भने तपाईँलाई रिसेन्ट घटना म बताउँछु प्लिज. यो बहुचर्चित सुन काण्डमा न्यायाधीशमाथि जुन कारवाही भयो नि, किन छोडेको भने जस्तो मेसेज जुन पत्र पत्रिका मार्फत पनि गयो र कारवाही पनि त्यही ढङ्गले भएको हुनाले अब न्यायाधीशहरूले तल छोड्यो भने चाहिँ हामी उपर पनि कारवाही हुने रहेछ, त्यस कारणले छोड्नु चाहिँ उचित होइन, थुनामै पठाइदियो बरु माथिकाले जे गर्छन् आखिर माथिसम्म गइ नै हाल्छन् थुनवा थुन्छेको उसमा पनि आदेशमा पनि भन्ने हिसाबले त्यो चाहिँ प्रभाव परेको छ. मैले त्यो भन्नै पर्छ तपाईँलाई त दुरुपयोग ऐनको कारणले होइन कि वातावरणको कारणले र जुलुस लागेर जुलुस अर्को फेरि जुलुस जुन चाहिँ लाने चलन छ या पत्रिकाले यो ट्रायल बाई मिडिया जस्तरी छापिदिएर सेन्सनलाइज गरिदिँदाखेरि पनि वास्तविक न्याय पाउनु पर्ने पक्षले पाउँदैन त्यो दुरुपयोग. एउटा कुरा दुरुस्तानको सन्दर्भमा अझै हामी डिटेलमा जाउँला. मैले हजुरलाई चाहिँ यो अझ आकर्षित गर्नु तिनवटा वर्ड छ त्यसमा, तिनवटा वर्ड छ दुरुत्साहन दुरुत त्यो के अरे आत्महत्या गर्ने परिस्थिति र कुनै काम कार्य गर्ने स्थिति छ भने जस्तो अपराध गर्ने समूहहरूले कहिलेकाहीँ जस्तो अहिले सुन काण्डकोमा नै मुख्य मान्छे जसलाई थाहा हुन्थ्यो या जसमार्फत त्यो सुनको चाहिँ ओसार पसारको कार्यान्वयन हुन्थ्यो त्यो मान्छेलाई कुटपिट गरेर बाध्य गरेर सायद उसलाई थ्रेट गर्दा मात्रै पनि उसले सायद आत्महत्या गर्न सक्थ्यो होला, त्यस्तो परिस्थिति गर्न सक्छ, त्यस्तोमा के गर्ने भनेर कुनै पनि अपराध सम्बन्धमा कानुनी व्यवस्था गर्न बस्ने मान्छेले त्यो चाहिँ कानुन नभएको अवस्थामा चाहिँ गर्नु हुँदैन. त्यस कारणले त्यो हामीले राख्यौँ. भारतको जस्तो त्यति धेरै क्षेत्रमा हाम्रो चाहिँ दुरुत्साहन होइन कि हामीले बडो सतर्कतापूर्वक तिनवटा अवस्थालाई मात्रै हामीले समावेश गरेका हो. भारतमा जे गरेका छ त्यही गर्नुपर्छ भन्ने होइन. उनीहरूको चाहिँ पहिले क्राइम मानिएको थियो क्या, सुसाइड इटसेल्फ क्राइम, त्यो गरे हुनाले त्योसित रिलेटेड एलिमेन्ट जे जे हुनसक्छ दुरुस्तानको उनीहरूले त्यसलाई राखे, आवश्यक ठाने. उनीहरूले पनि धेरै लामो चाहिँ अनुभवपछि प्रयोगपछि अनि मात्रै चाहिँ संशोधन गर्दै ल्याएका हुन् र आखिरमा हेल्थ एक्ट ल्याउँदाखेरि मेन्टल हेल्थ एक्ट ल्याउँदाखेरि
उनीहरूले त्यसलाई डिक्रिमिनलाइज गरे, अब खालि दुरुत्साहन पार्ट मात्रै रहन गएको छ हाम्रो पनि अनुभवले। भोलि यो तिनवटा ग्राउन्डले मात्रै पुगेन, अरू पनि अपराध हुँदो रहेछ, अथवा यो अति भेग भयो भने सुप्रिम कोर्टले त्यो भित्र, तपाईँलाई मैले एउटा केसकै इन्डियन केसकै ल्याएको थिएँ, दुरुत्साहनको सन्दर्भमा इन्डियामा सुप्रिम कोर्टले कतिसम्म भन्यो भने, एवेट क्यान बी डिफाइन्ड एज मिनिङ टु एड, टु एसिस्ट, टु गिभ एड, टु कमान्ड, टु प्रोसिक्युट, अर टु काउन्सिल, टु काउन्टिनेन्स, टु इन्करेज, टु सेट अनदर वान टु कमिट द क्राइम। ओके, यति धेरै हामीले यति धेरै आवश्यक देखेनौँ दुरुत्साहनभित्र, जुन पर्ला, जुन चाहिँ दुरुत्साहनको डेफिनेसनमा पर्ला त्यसलाई मात्रैबाट स्टार्ट गरौँ, जुनमा चाहिँ विवाद कम हुने हो त्यतिबाट मात्रै हामी यस्तो प्रयोग गरौँ। अहिले अहिले कति क्षेत्रमा कुन किसिमको टुल उपकरण युज गरेर या माध्यम युज गरेर गर्छ त्यो टोटल पिक्चर हामीसित अहिले सम्भव छैन। त्यसकारणले प्राइमरी प्राइमरी जो छ हो, त्यस कारणले प्रयोग गर्नेले पनि एकदम यसलाई एग्रेसिभली जाने होइन, बुझ्नु भने कि बडो सतर्कता साथ, किन यो फर्स्ट टाइम भइरहेछ, यो प्लस सजाय गर्दा पनि भोलि मैले यो यसको पछाडि अझै डिटेल आउनै तयार छु, तर तपाईँले अहिले एउटा भन्नुभएको छ कि बेल इज रुल, जेल इज एक्सेप्सन भनेको मान्छेको लिबर्टीलाई अहिलेको अपराध संहिता, अहिलेको कानुन अथवा मस्यौदा गर्ने पक्षले एकदमै बढ्ता जोड दिएर हेरेको छ हाम्रा सन्दर्भमा भन्ने कुरा हामीले मान्न सकिन्छ, होइन? अब जस्तै त्यो कुरा पक्राउ गर्ने र अभियोजन गर्ने सन्दर्भमा र छानबिन गर्ने सन्दर्भमा पनि त्यो लागु हुन्छ भन्ने कुरामा त विवाद छैन, छैन छैन छैन। अब पुलिसले पक्राउ गर्ने सन्दर्भमा जस्तै कुनै केसमा जाहेरी दिनु पऱ्यो, कसरी दियो, त्यो हेर्ने कुरा, छानबिन गर्ने कुरा, प्राइमरीली छानबिन गरिसकेर यसमा मान्छे पक्राउ गर्ने कुरा अदालतले अनुमति दिएपछि मात्रै गर्छु भन्ने कुरामा प्रहरी प्रशासन, छानबिन पक्ष, अभियोजन पक्ष बढ्दा सतर्क हुन जरुरी छ या छैन? अहिलेको कानुनमा कतिपय केसहरूमा के देखियो भने, तपाईँकोमा जाहेरी आयो, अझ किटानी जाहेरी देऊ भनेर सिकाउने, अनि किटानी जाहेरी दिने कुनै प्रमाणका आधारमा अथवा शङ्काका भरमा पनि किटानी जाहेरी दिइसकेपछि कतिपय सन्दर्भमा फिर्ता गर्ने अथवा जाहेरी दिन लगाउने र दिइसके पछाडि पहिला प्रहरी गएर पक्राउ गर्ने र अदालतमा पेस गर्ने पहिलाको जुन प्र्याक्टिस थियो अहिले पनि कन्टिन्युस गर्ने कुरा, त्यसले गर्दाखेरि हामीले जे कुरा एडप्ट गरेका छौँ जुन सिद्धान्तको आधारमा पर्सनल लिबर्टीलाई जे कुरालाई हामीले बढ्दा जोड दिएर गरेका छौँ त्यो कुरामा धक्का पुगेको, अप्ठ्यारो परेको भन्ने तपाईँलाई फिल भएको छैन? मलाई लाग्छ, मलाई के कमजोरी देखिरहेको छु अनुसन्धानमा भने, यो नयाँ अपराध संहिता साथै एउटा सेन्टेन्सिङ एक्ट, दण्ड निर्धारण जुन छ त्यो ऐन पनि आएको छ, त्यसमा हामीले न्यायाधीश, सरकारी वकिल, प्राइभेट वकिल समेतलाई कुनै सजाय गर्दाखेरि जुन एकदम एउटा अनियन्त्रित तजबिज क्या, अहिलेसम्म के थियो भन्दाखेरि सरकारी वकिलले हदैसम्म सजाय होस् भनेर प्लिड गर्ने, बहस गर्ने, प्राइभेट वकिलले बिल्कुल निर्दोष छ चाहिँ सफाई पाउनुपर्छ भनिदियो। अब सजाय चाहिँ कति हुने भन्ने कुरा न्यायाधीशसँग छलफलै हुँदैन थियो, न्यायाधीशले एकछिन सोचेर एउटा चाहिँ सजाय तुरन्तै सुनाउँथ्यो, र यसरी हामीले चाहिँ गर्दाखेरि सजायमा जुन सेन्टेन्सेसको स्केलिङ भन्छ, तराजु जुन देखायो हो नि, त्यो तराजुमा सजाय चाहिँ तौलिने काम भइराखेका थिएन, यो आवश्यक देखेर हामीले त्यो नयाँ ऐनबाट न्यायाधीशलाई पनि कन्ट्रोल गर्ने र अरू दुवै पक्षलाई पनि कन्ट्रोल गर्ने, कसरी अब हिजो जस्तो एक प्याराग्राफमा एक सेन्टेन्समा सजाय लेखेर पुग्दैन, मेरो पोइन्ट के थियो भने है, अनि सुन्नुहोस्, अनि यतापट्टि अब त्यो सेन्टेन्सिङ एक्टलाई चाहिने सामग्रीहरू, प्रमाणहरू सङ्कलन गर्ने गरी अनुसन्धानमा पनि सुधार गर्नु जरुरी थियो, र यो प्रत्येक नयाँ अपराध जुन कायम गरिएको छ त्यो प्रत्येकमा अपराध अनुसन्धानकर्तालाई एउटा म्यानुअल बनाउनुपर्छ, ताकि नेपालभरिमा जुन प्रहरीले अनुसन्धान गरे पनि निम्नतम ती मापदण्ड पुरा गरे हुन्,
त यो यो म्यानुअलको कन्सेप्ट मैले मैले कन्सन्ट्रेट गर्न खोजेको मेरो पोइन्ट के थियो अनि सुन्नु न त्यो म्यानुअल मुलुकी अपराध कार्यविधि यो फौजदारी कार्यविधि अपराध ऐनको दफा 9 मा कसुरसँग सम्बन्धित व्यक्ति पक्राउ गर्न सकिने भन्ने प्रावधान अन्तर्गत तपाईँहरूले के व्यवस्था गर्नुभएको छ भने तत्काल पक्राउ गर्नुपर्ने भएमा त्यसको कारण खुलाइ सम्भव भएसम्म पक्राउ पर्ने गर्नुपर्ने व्यक्तिको पहिचान खुल्ने विवरणसहित पक्राउ पुँजी जारी गर्ने अनुमतिको लागि मुद्दा हेर्ने अधिकारी समक्ष निवेदन दिनुपर्ने छ भन्ने व्यवस्था छ भनेको न्यायाधीश समक्ष अनुमतिको लागि बिना अनुमति नगरोस् पछाडि गएर के भन्यो भने दफा 9 अध्याय 6 गएर के भन्यो भने यदि तत्काल पक्राउ नगरेमा भाग्ने उम्कने र निष्क्रिय प्रमाण दसी सबुत नष्ट गर्ने मनासिब कारण भएमा पक्राउ गरेर पेस गर्ने भन्ने भन्यो यसको राइट अब यो एक्सेप्सनलाई तपाईँले प्राइमरीली प्रायोरिटीमा राखेर प्रयोग गरेको देखिरहेछ जुन कुरा हिजो प्रयोग हुने गर्थ्यो हाम्रो अभ्यासमा अहिले त्यही कुरा गर्दाखेरि त्यसले त्यो मिलाएको छैन त्यहाँ सुधारको आवश्यक छ र म्यानुअल चाहिँ त्यो उनीहरूले बनाउनु जरुरी छ नत्र चाहिँ विभिन्न ठाउँको प्रोजेक्युटरले सरकारी वकिलले पनि विभिन्न किसिमले एउटा मापदण्ड बनाएर उसले प्रोजेक्युट गर्न अभियोजन लाउन सक्छ अर्को ठाउँकोले अर्को किसिमले गर्न सक्छ त्यस कारणले एटर्नी जनरलले आफ्नो प्रोजेक्युटरहरूको लागि पनि एउटा प्रोजेक्युटिङ म्यानुअल बनाउनु जरुरी छ त्यस्तै न्यायाधीशले पनि पहिलोचोटि यो मान्यता म नयाँ भनिराखेको छु म सबै तपाईँको यो दर्शकहरूलाई र सम्बन्धित सरकारवालाहरूलाई अनुरोध नै गर्दछु कि तपाईँहरूले न्यायाधीशज्यूहरूलाई पनि पहिलो पटक कुनै दफाको कसुरमा तपाईँ सजाय गर्नुपर्ने अवस्थामा पुग्नु भएको छ भने अत्यन्त सतर्कता साथ किन सर्वोच्चले त्यो कानुन व्याख्या गर्ने अवसर पाइसकेको छैन तपाईँलाई गाइड छैन फर्स्ट टाइम तपाईँ आफै त्यसको व्याख्या त भइरहनु भएको छ त्यस कारणले परिस्थिति हेरेर मिनिमममबाट स्टार्ट गर्नुपर्छ म्याक्सिममा होइन किन यसको प्रयोग फर्स्ट टाइम भर्खर गर्दैछौँ त्यस्तै अनुसन्धानकर्ताले पनि एकदम चाहिँ अरू जस्तै चाहिँ रेगुलर ट्रेडिसनल क्राइम जस्तो गरी यसलाई अनुसन्धान गर्नु हुँदैन यसलाई उसले उसँग पनि म्यानुअल चाहिन्छ अझ बढी जरुरी छ उसलाई र कानुनले त्यो अनुमान गरेका छ म्यानुअलको परिकल्पना हामीले गरेका छौँ र हिजोको ढाँचामा अनुसन्धानको ढाँचामा प्रोजेक्युसनको ढाँचामा ट्रायलको ढाँचामा समेत हामीले चेन्ज हुनुपर्छ भन्ने मान्यतामा यो गरेका छ तर अनफोर्चुनेटली त्यो चाहिँ नभइकन हिजो जे ढाँचा गरेको त्यसलाई कन्टिन्युस गर्ने त्यो गर्दाखेरि दुरुपयोग व्यवहार त्यस्तो खालको छ तर कानुन चाहिँ नयाँ आएको छ मान्यता नयाँ आएको छ कानुन पुरानो त्यो चाहिँ मान्छु त्यो हो भने दुरुपयोग हुन्छ म त्यो मान्छु अब यो आत्महत्याका सन्दर्भमा चाहिँ अब अन्त प्रयोग भएको हिसाबले अरू देशहरूमा जहाँ यो प्रयोग भइराखेका छ डेभलप्ड लिगल सिस्टममा भनौँ न त्यो गरेको देशहरूको यदि हामीले हेऱ्यौँ भनेदेखि अहिले हामीले एडप्ट गर्न थालेकोमा कतिपय विवादास्पद कुराहरू अहिले तपाईँलाई मैले आज किन प्रयोग गरिराखेको छु यहाँ चाहिँ आउनलाई आग्रह गरिराखेको छु भन्नलाई आग्रह गरिरहेको छु भने यसको साँच्चीकै यसको म्यासिभनेस केसहरूमा देखियो धेरै मान्छेहरू कस्टडीमा जाने धरुटीमा छुट्ने जे जे गरिराख्नु भएको छ यसले त समाजमा एउटा प्रभाव के पर्यो भने अब यसलाई यो के खारेज गर्नुपर्छ यो मान यो प्रावधानै खारेज गर्नुपर्छ यसको त दुरुपयोग भयो भनेर आवाज आएको सुन्नुभएको होला होइन अथवा धेरै मान्छेहरू प्रताडित हुनुपर्ने अब त यस्तो भयो भने के हुन्छ बाबुले कसैले नाम लिएर मरिदियो भने के हुन्छ भन्ने समाजको एकदमै ठुलो चासोको विषय छ त्यस कारण यसको अब अरू अरू यसको मकसदका विषयमा जो ड्राफ्ट गर्ने सन्दर्भमा आत्महत्याको दुरुस्थान कहाँ कहाँ एड्रेस गर्ने भन्ने मकसदसहित तपाईँहरूले ल्याउनुभयो भन्ने कुरा जनताले बुझ्ने गरेर प्लिज भनिदिनुहोस् यो पहिलोचोटि भए हुनाले मैले भने नि हामीले आफै धेरै क्षेत्र नसमावेश गरिकन तिनवटा बडो प्रष्ट रूपमा कसैलाई बाध्य गर्ने या यस्तो गरी ह्यारेस गरिदिने कि ऊ चाहिँ त्यो आत्महत्या गर्न दुरुस्थान दिन त्यस्तो काम गर्ने सम्मको परिस्थिति खडा गर्न वा गराउन त्यो अन्तिम चाहिँ अझ रेयर हो त्यो गराउन
आदेश दिने लगायतकोलाई पर्छ त्यो परिस्थिति चाहिँ सर्कमस्टान्स हेर्ने हो एउटा कुरा मात्रै त्यो आत्महत्या गर्नेले नाम त्यसमा मा लेखिदिइहाल्छ अथवा लेखिदिन साथ गर्ने त्यो नै सफिसियन्ट होइन मैले भने नि उसको क्याजुअल खालको रिमार्कलाई लिँदैन ए तिमी म भए त चाहिँ आत्महत्या गर्थेँ यस्तो यत्रो बेइज्जत भयो भनेर कसैले भन्दैमा यति भन्दैमा पुगेन उसले क्याजुअली भनिराखेको छ अब नेपालीलेमा चाहिँ जस्तो एउटा सामान्य रूपमा ठट्टाको रूपमा भनेकोलाई तपाईँले होइन साँच्चीकै भनेको थियो मैले त सुनेको थिएँ भनेर कसैले गएर बयान गरिदियो भने तपाईँले त्यसलाई लिन थाल्नुभयो भने त त्यो त्यो चाहिँ यो ऐनको उद्देश्य होइन पर्दैन है तपाईँलाई मैले अघि भनिसकेँ कि अनुसन्धानमा पहिलेको जुन बयानमुखी जुन छ बयानको आधारमा अथवा कसैले भनिदिएको आधार मलाई लाग्छ उसले उसैको भन्या कारणले यो भएको हो भनेर कसैले भनिदियो भने त्यसलाई पर्याप्त नमान्नुहोस् अरू प्रमाण साइड नोटलाई चाहिँ अब के एउटैले एउटै नोटले हुँदैन त्यो त जस्ट उसले कुनै प्रसङ्गवश उल्लेख गरिदिया हो तर त्यो भनाइ उसलाई भन्ने भनाइ त्यो मान्छे त गइहाल्यो भन्ने भनाइ चाहिँ साँच्चीकै उसलाई त्यो गराउने गरी बाध्य गर्नेसम्मको परिस्थिति खडा गर्ने हो कि होइन हो हो त्यहाँ त्यो त्यो हेर्नु पर्ने हो त्यति हेरिदियो भने र म्यानुअल भयो र यस्तो अवस्थामा मात्रै यस्तो अवस्था परिस्थिति खडा गरिदियो कि जो कोही पनि आत्महत्या गर्न सक्थ्यो गर्नु पर्थ्यो भन्ने अवस्थामा मात्रै यो कुरा प्रयोग गर्ने हो या प्रयोग त्यो अवस्थामा मात्रै क्रिमिनल इन्टेन्ट चाहिँ जे जति काम गरिराखेको छ दुरुत्साहनको त्यसमा उसको जानी जानी त्यो अपराध गरोस् होइन अपराधको कार्य होस् भनेर चाहिँ प्रेरित गर्नेलाई गर्ने हो क्या यो सामान्य खालको होइन साथीभाइको ठट्टा अथवा एउटा कुनै प्रसङ्गवश फलान ठाउँमा त यस्तो पनि भएको थियो भन्यो केही भन्यो तर त्यसलाई तपाईँले दुरुत्साहन गरेको भनेर अर्को एउटा कुरा पनि छ मापदण्ड अब भोलि सर्वोच्चसम्म पुग्दाखेरि यसको व्याख्या होला तल त त्यति मैले आशा गरेको छुइनँ सुसाइड नोटको दुरुपयोग हुनसक्ने सम्भाव्यताका बारेमा र त्यस त्यसलाई कसरी एड्रेस गर्ने भन्ने विषयमा तपाईँको धारणा म दुईवटा कुरा भन्छु त्यसमा एउटा त कस्तो किसिमको मनस्थितिको मान्छेले त्यो नोट नोट लेखाएर रहेछ पहिले रिसिभी भएको मान्छे हो कि मेन्टली डिस्टर्ब जे पनि बोल्न सक्ने खालको मान्छे हो कि अथवा कसैलाई फसाउनु पर्ने खालको चाहिँ अपराध प्रवृत्तिको मान्छेले सुसाइड गरे हो कि त्यो हेर्नुपर्छ अनि मात्रै ब्याङ्करप्ट पनि हुन्छ नि अनेक हुनसक्छ विभिन्न कारणले उसको उसले सुसाइड गर्नुपर्ने कारणहरूमा गइसकेपछि ती कारणहरूमा अनि यो दुरुत्साहन दिने भन्ने व्यक्तिको कुनै सम्पर्क सूत्र छ कि छैन त्यो हेर्नै पर्छ त्यो अब यो कुराहरू सर्वोच्चसम्म मुद्दा नपुगेसम्म व्याख्या सम्भव देख्दिनँ म सबैले पालन गर्ने किसिमको यो बिचमा दुरुपयोग रोक्नलाई प्रोसिक्युसन म्यानुअल र यो इन्भेस्टिगेसन म्यानुअल चाहिँ बनाउनै पर्छ ताकि जुन ठाउँको अनुसन्धानकर्ताले पनि त्यही किसिमले मिनिमम शर्तहरू पुरा भएपछि मात्रै अपराधको रूपमा लिएर अनुसन्धान गर्न सकोस् त्यस्तै प्रोसिक्युटरले पनि एउटा निश्चित मापदण्ड पुरा भएको केसमा प्रश्न गरेको थिएँ नि तपाईँहरू अल्छी गर्नुभयो त्यहीँनिर त्यो व्याख्यात्मक टिप्पणी चाहिँ नगरेको कारणले पनि त्यो भनिएको थियो त्यो व्याख्या पनि अन्तिम हुँदैन राजेन्द्रजी म्यानुअल बनाएर त्यसलाई सम्बोधन गर्न सकिन्छ गर्नुपर्छ अब जॉइन्ट डिक्लेरेसन गर्ने मान्छेले सत्य बोल्छ भन्ने एउटा हाम्रो कानुनमा एउटा मान्यता छ कस्तो खालको मान्छेले भनेको कुरा चाहिँ सत्य मान्ने भन्ने पनि त क्याटेगोरी छ नि होइन त्यो छ त्यो धेरै धेरै ट्रेडिसनल कन्सेप्ट हो अहिले चाहिँ त्यो डाइङ डिक्लेरेसन एउटैको आधारमा मात्रै सजाय प्रायः गरिँदैन अरू सबूत प्रमाणले अरू परिस्थितिहरूले त्यसलाई समर्थन गर्छ कि गर्दैन किनभने हाम्रो संविधानले पनि शङ्काको सुविधा प्रोसिक्युसनलाई होइन कि अभियुक्तलाई दिन्छ त
यो मापदण्ड यो मान्यता उत्तिकै स्ट्रङ हो हामीले अवलम्बन गरेको न्याय प्रणालीले यसलाई अहम यसको पनि अहम भूमिका हुन्छ छ भन्ने कुरा न्यायकर्ताले बिर्सनु मिल्दैन. अब त्यो मर्ने तयारीमा भएको आत्महत्या गर्न तयारीमा भएको मानिसले त्यसले गलत सोच्दैन अथवा गलत गर्दैन अथवा अरूलाई आरोप लगाउँदैन अरूलाई फसाउँदैन भन्ने कुरा ग्यारेन्टी छैन. त्यसैले सतर्क हुनुपर्छ. त्यो डाइङ डिक्लेरेसन कस्तो परिस्थितिको कस्तो मान्छेले कुन मनस्थितिमा पुगेको मान्छेले भन्या हो त्यसको एन्टिसिडेन्ट भन्छ. त्योभन्दा अगाडिका चाहिँ गतिविधिहरू के रहेका छन् त्यो सबै हेर्नुपर्छ. ओके, त्यो त फैसला गर्ने क्रममा होला. हो, अगाडि चाहिँ मान्छेलाई अगाडि पनि मोटामोटी कुराहरू चाहिँ यो के अरे इन्भेस्टिगेसन म्यानुअलमा खुलाइदिनुपर्छ. अब यो ऐन सम्भव छ भने उदाहरणसहित बाहिरको सहित म्यानुअल चाहिँ बनाइदिनुपर्छ. अब ऐनमकै यो प्रावधान नै गलत छ र यो यो चाहिँ हटाउनुपर्छ भनेर कैयन लयरहरूले पनि प्रश्न उठाएको देखिएको छ. त्यसको सम्बन्धमा त्यो होइन, त्यो चाहिँ अध्ययन नपुग्या हो. ओके, अध्ययन गर्नुहोस्. पहिले तपाईँले त्यसरी सोसाइटीमा हुन्छ कि हुँदैन, बाध्य पार्छन् कि पार्दैनन्, त्यो फ्याक्टर पनि हेर्नुहोस्. र आधुनिक कानुन चाहिँ अपराध कानुन बनाउँदाखेरि त्यस्तो किसिमले हुने अपराधलाई जस्तो मैले खास गरी डोमेस्टिक भायोलेन्सको कुरा गरेँ र अरू परिस्थितिहरू पनि हुनसक्छ अपराधी समूहले गर्ने एउटा र यो डोमेस्टिक भायोलेन्समा हुने एउटा यो दुईटा तड्कारो छ. दुईटा कुराका निम्ति बढ्ता फोकस्ड भएर त्यो मकसद राखेर त्यो चाहिँ रोक्नै पर्छ भन्ने उद्देश्यका साथ ड्राफ्ट भएको थियो भन्ने कुरा चाहिँ जनताको बिचमा भन्नुपर्छ. अरू कसले पोल देला, कसले भनिदिएला, के गरिदिएला, फसिने भइयो भनेर जनतामा जे त्रास छ त्यो चाहिँ वास्तविकता होइन. तपाईँलेलाई एउटा उदाहरण म दिउँ. बेलायतको मोटर भेहिकल्स एक्ट बनाउँदाखेरि वाट इज ड्राइभिङ भन्ने शब्दको परिभाषा गरेर रहेनछ. ए ड्राइभिङ केलाई भन्ने भने एउटा अपराध कस्तो भयो भने थेम्स रिभर छ त्यहाँ, त्यो थेम्स रिभरबाट बोटमा राखेर एउटा बिग्रेको गाडी अर्को साइडमा वर्कसपमा मर्मतको लागि लाँदै रहेछ. त्यो ब्यालेन्स चाहिँ गडबड होला भनेर ड्राइभरको सिटमा नि ड्राइभर बस्यो. उसले ब्यालेन्स मिलाउँदै गयो जहाजमा बोटमा. ओके, तर त्यो गाडी खस्न गयो एक्सिडेन्टली, खसेर नजिकै माछा मारिरहेको मछुवाको मृत्यु भयो. अब त्यसलाई चाहिँ कल्पेबल होमिसाइडमा मुद्दा चलाए. मुद्दा चलाउँदा प्रश्न उठ्यो, वाज द ड्राइभर ड्राइभिङ एट द टाइम अफ द एक्सिडेन्ट भन्ने कुरा आयो. ड्राइभर हो, ड्राइभर सिटमा बसिया छ, बेला बेला चलाएको पनि छ, त त्यो ड्राइभिङ भइरहेको थियो कि थिएन भन्ने त्यस्तो समेत हेरेर परिभाषा गर्नु परेपछि के भनियो भने यदि ड्राइभिङ गर्ने भए त मोटर ठिक कन्डिसनमा भइहाल्थ्यो नि. सो हि वाज नट ड्राइभिङ. ड्राइभर हुँदैमा स्टेरिङ चलाउँदैमा गाडी चलाउँदैमा ड्राइभिङ हुँदैन भन्ने व्याख्या गरियो. र व्याख्या के आयो कोर्टले भने कम्बसन मेसिन जब स्टार्ट हुँदैन त्यति बेलासम्म ड्राइभिङ हुँदैन भन्ने व्याख्या आयो. त्यस कारणले हाम्रो मात्रै ड्राफ्टिङमा शत प्रतिशत ठिक छ म भन्दिनँ, किन ड्राइभिङ हुँदै सच्याउँदै ठिक इन्टेन्सन राख्दै भएको वैधानिक व्यवस्थालाई प्रयोग गर्नुपर्छ भन्ने कुरा मान्न सकिन्छ. कन्क्लुजन यही भयो. कार्यक्रममा आइदिनु भयो यहाँ, धेरै धेरै धन्यवाद. धन्यवाद.